नमस्कार एरिना टक शो मा यहाँलाई स्वागत छ। आज हामीसँग देशको समसामयिक विषयवस्तुमा छलफल गर्नको लागि घोपाबाट डाक्टर देव घिमिरे हामीसँग उपस्थित हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले के गर्दै हुनुहुन्छ यतिखेर? यतिखेर बिरामीकै सेवामा दिनचर्या आफ्नै क्लिनिकल प्र्याक्टिस एकाडेमिक। अहिले जुन यो विश्वभरि महामारी भइरहेको छ नि, यो जुन कोरोना भाइरसको होइन, यो कसरी बुझ्नु भएको छ, यो के हो? यो एक प्रकारको भाइरसै हो। यो कोरोना भाइरस फ्यामिलीमा तपाईँको 2003 निक्लेको सार्स, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम र मर्स भन्छ मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रम र अहिले आएको नोभल कोरोना भाइरस, यो तिनवटा एउटै ग्रुपको एउटै फ्यामिलीको भाइरसहरू हो। र यो चाहिँ नयाँ भाइरस 2019 डिसेम्बर 31 चिनको वुहान प्रान्तबाट सुरु भयो, तसर्थ नोभल कोरोना भाइरस भनियो। र यो कुनै नयाँ प्रकारको भाइरस भए तापनि पहिला जुन सार्स र मर्स थियो एउटै ग्रुपको भाइरस हो, र यो कोरोना भाइरसभन्दा खतरनाक सार्स र मर्स भाइरस थियो जसले धेरै मान्छेहरू माऱ्यो। तर यसको फर्टिलिटी केस फर्टिलिटी रेट भन्छौँ हामी यसलाई, यसको मान्छे मार्न सक्ने क्षमता यो कोरोना भाइरसको सार्स र मर्सभन्दा कम छ। जस्तै कोरोना भनेर चाहिँ के, यो कहाँबाट उत्पादन भयो, यो चाहिँ अब अहिले डब्लुएचओले भनेअनुसार एनिमलबाट आएको भन्ने छ, कस्तो खालको एनिमल भनेर खुलाइएको छैन, अन्नो नै छ अहिले चाहिँ, त्यो थाहा छैन कुन एनिमलबाट। अब सी फुडहरू पनि हुनसक्छ र जङ्गल जनावर हुनसक्छ, घरपालो जनावर हुनसक्छ, अब जता जुन जताबाट आए पनि यो चाहिँ एनिमल सोर्स हो यो भाइरस चाहिँ। जस्तै यो कोरोना र यो कोभिड चाहिँ 19 भन्छन्, यसो के फरक छ? कोरोना चाहिँ एउटा भाइरस भयो, कोभिड 19 भनेको चाहिँ डिजिजको नाम भयो, यो चाहिँ कोरोना भाइरस इन्फेक्सन डिजिज भनियो, यो चाहिँ 2019 पत्ता लागेको भाइरस 2019 भनियो। भनेपछि यो दुईवटा चाहिँ समीकरण हो, यो समीकरण हो, कोरोनाले गर्दा कोभिड 19 भयो। भनेपछि कोरोना लाग्ने बित्तिकै कोभिड 19 अटोमेटिकली, यो कोरोना भाइरसले गर्दा हुने रोगलाई चाहिँ कोभिड 19 भनियो। जस्तै अहिले एकदमै महामारी छ यतिखेर होइन, लगभग विश्व नै यतिखेर लकडाउनको अवस्थामा छ होइन, र यो चाहिँ विश्वको अवस्था के छ, अब के हुने, यो अब यो जुन भाइरस छ, जुन यो रोग छ होइन, यसले विश्वलाई कता लान्छ? अब तपाईँले सही कुरो प्रश्न सोध्नुभयो। अहिले तपाईँको आजसम्मको डाटा हेर्दाखेरि 150 कन्ट्रीहरू चाहिँ सङ्क्रमणबाट गुज्रिरहेका छन् कोरोना भाइरसको, जसमध्ये चाहिँ तपाईँको 276,104 केसेस चाहिँ फेला परेको छ कोरोना भाइरसको इन्फेक्सन भएको, जसमा तपाईँको 11,402 मृत्यु भइसकेको छ, र तपाईँको 91,952 चाहिँ यो चाहिँ रिकभर भनेको ठिक भइसकेको, डिस्चार्ज भइसकेको छ। र करेन्टली आजसम्मको डाटामा इन्फेक्टेड चाहिँ तपाईँको 172,750 हुनुहुन्छ, र माइल्ड कन्डिसनमा रहेको 164,849 त्यो भनेको 95%, भनेको 95% चाहिँ माइल्ड कन्डिसन छ, त्यो बाहेकको क्रिटिकल कन्डिसनमा चाहिँ 7,911 छन्। जस्तै जुन यो कोरोना भाइरस छ होइन, यो अलिकति मैले बुझ्न चाहेको, यो भाइरस ह्युमन चाहिँ मेड पनि भन्छन् कता कता होइन, अनि मैले जान्न खोजेको कि यो त्यति चाहिँ हल्ला मात्रै हो कि? अब यस्तो छ, अब हामीले चिकित्सक एउटा चिकित्सकको नाताले हामीले डाटा बेस्डमा भएर बोल्नुपर्छ, र प्रुभन डाटा रिसर्चमा जे आएको छ त्यो बोल्नुपर्छ। अब हामीले अहिलेको तथ्याङ्क डब्लुएचओले भनेअनुसार अहिले कोरोना भाइरस जुन डिसेम्बर अन्तिमदेखि सुरु भयो त्यतिखेरदेखि कुनै पनि प्रुभन डाटाहरू हामीसँग छैन, यी सबै अफवाह हुन्। अहिले वुहान प्रान्त एउटा केन्द्रबिन्दु भएर चाहिँ यो भाइरस स्प्रेड भयो विश्वभरि, र त्यो हेर्दा चाहिँ सरसरी हेर्दा चाहिँ वुहानबाट यो एनिमल प्रोडक्टबाट नै यो भाइरस आएको देखिन्छ। अब त्यो अरू अफवाहहरू चाहिँ अलिक मलाई त्यति थाहा छ। भनेपछि यतिखेर हामीले चाहिँ जनावरसँगको सम्बन्धलाई चाहिँ अलिकति एकदम डब्लुएचओले भनेकै छ, तपाईँको यदि जनावरको सम्बन्धमा तपाईँको यदि र फुड भनेको काँचो खानेकुराहरू मासुहरू राख्नुहुन्छ भने तपाईँले साबुन पानीले हात धोएर मात्रै मासु छुनु होला र राम्ररी पकाएर खानु होला, र यदि मासु पकाइसकेको छ भने 2 घन्टाभन्दा बढी
रुम टेम्परेचर भनेको चाहिँ 37.7 डिग्री सेन्टिग्रेड भनेको यो रुम टेम्परेचरमा चाहिँ 2 घन्टा बढी पकाएको खानेकुरा नराख्ने, यदि राख्नै पर्ने छ भने फ्रिजमा राख्ने 5 डिग्री सेन्टिग्रेड भन्दा तल, अथवा टेम्परेचर हाई टेम्परेचरमा तताएर खानुहुन्छ भने 60 भन्दा माथि। जस्तै घरपालुवा जनावरबाट कतिको छ यो सम्भावना? त्यही अहिले एक्ज्याक्ट यो घरपालुवा कुनबाट छ भने थाहा छैन। हजुर, तसर्थ हामीले घरपालुवा जनावर जस्तो कुखुरा, बाख्रा, खसी, गाईबस्तु, जस्तो सी फुड, माछा, जति पनि प्राउनहरू जति पनि छन्, यस्ता खानेकुराहरू खाँदा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले राम्ररी पकाएर खानुपर्छ। र बाहिर विदेशबाट आएका खानेकुराहरू जुन आयातित खानेकुरा हुन्छन्, सी फुडहरू हुन्छन्, जुन मासुहरू हुन्छन्, फ्रिजिङ गरेका मासुहरू जुन बाहिरबाट हामी डिपार्टमेन्ट स्टोरमा पाउन सक्छौँ, त्यस्ता मासुहरू खाने बेलामा चाहिँ सतर्कता अपनाउनुपर्छ, राम्ररी पकाएर खानुपर्छ। अनि भरसक खाँदै नखाने अहिलेको यस्तो महामारीमा खानु परे पनि राम्ररी पकाएर खानु पऱ्यो। जस्तै यो जनावरबाट सर्छ भन्ने कुरा आयो होइन, जस्तै हाम्रो नर्मल्ली नेपालमा मात्रै होइन विश्वमा घरमा चाहिँ कुकुर बिरालो पाल्ने चलन छ। लगभग लगभग हामी चाहिँ कुकुरसँग मजाले खेल्ने होइन, चाहिँ बिरालोलाई मजाले खेलाउने खालको प्रविधि छौँ। अब अहिले जनावरबाट सर्छ भनिसकेपछि अहिले हाम्रो लगभग लगभग धेरै घरमा कुकुर होइन, यस्तो जनावर सर्छ भनेको तपाईँको श्वास प्रश्वास जनावरलाई तपाईँको कोरोना भयो त्यसको सासबाट सर्ने भन्न खोजेको होइन कि, त्यसका मासुहरू मासीजन्य प्रोडक्टहरूबाट सर्छ भन्ने मैले जनावरसँग चाहिँ खेल्दा ठुलाहरू पनि डराउनु पर्यो किनभने मासुजन्यबाट सर्छ भनेपछि मासु खाइसकेपछि मात्रै सर्ने हो कि खाएपछि सर्ने खाएपछि तर हामीलाई अहिले के डाटा छैन, के प्रुभन छैन भने तपाईँको जिउँदै जनावरबाट पनि सर्ने हो कि भन्ने डाटा चाहिँ डब्लुएचओ पनि छैन, अहिले क्वेरीमै राखेको छ। यसको ट्रान्समिसन भन्दाखेरि कहाँबाट आयो भन्दा प्रश्न चिन्ह खडा छ, यो एनिमलबाट कसरी आयो भन्दा। जस्तै यो कोरोना लागेको लक्षण चाहिँ के हुनसक्छ? कोरोनाको लक्षण 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने र घाँटी दुख्ने र जिउ दुख्ने र तपाईँको फ्लु लाइक सिम्टम कमन कोल्डको सिम्टम आउने र यसमा चाहिँ तपाईँको यसमा अहिले यति सिम्टम यति लक्षण भनिराख्दा जनताहरूसँग के भ्रम छ भने यति भएपछि के कोरोना हो त, मलाई कोरोना भोलि भोलिका दिनहरूमा जस्तो हामीले पहिला योभन्दा पहिला देखेको छ डेङ्गु जराउने बित्तिकै डेङ्गु तपाईँले यहाँका संस्थाहरूमा जुन डेङ्गुको प्रकोप थियो इन्डेमिक तरिकाले जुन डेङ्गु भएको थियो पूर्वाञ्चलमा सुनसरी जिल्लामा धरान मोरङ सुनसरी देशभरि फैलियो त्यसमा के भयो भने तपाईँको ज्वरो आएको आज ज्वरो आउने बित्तिकै भोलिपल्ट डेङ्गु हो कि त्यस्तो हुँदैन। एक्ज्याक्टली यो कोरोनामा पनि यो मैले भनेको लक्षण प्लस के हुनु पर्यो भने ट्राभलर्स हिस्ट्री हुन्छ। जस्तै यो कसरी सर्छ होइन, यो कस्तो खालको मान्छेलाई सर्छ? म तपाईँलाई भन्दैछु ट्राभलर्स हिस्ट्री हुनु पर्यो, ट्राभलर्सको कहीँबाट आएको हुनु पर्यो। अरू जस्तो अहिले कोरोना प्रभावित क्षेत्रबाट कोही मान्छे नेपाल आएको छ र 14 दिनभित्रमा त्यो व्यक्तिमा यी मैले भनेका लक्षणहरू देखियो भने त्यो मान्छेले हामीले कोरोनाको शङ्का गर्नु पर्यो। जस्तै हामीसँग कतिको स्रोत साधन छ अहिले कोरोना लागेको चाहिँ पत्ता लगाउने किटहरू कतिको छ? किट भनिँदैन, कोरोनाको किट हुँदैन, यसलाई चाहिँ पोलिमराइज चेन रियाक्सन पिसिआर टेक्नोलोजी छ तपाईँको, यो चाहिँ अहिले सेन्ट्रल ल्याब भनौँ टेकुमा अवस्थित छ। अहिले हामीले पूर्वाञ्चलबाट अथवा देशको सबैतिरबाट हामीले चाहिँ नाकबाट र यो घाँटीबाट यसको स्वाब कल्चर स्वाब लिन्छौँ, त्यो स्वाबलाई चाहिँ हामीले जुन हामीले पोलियो थोपाको बाकस जुन देखेको हुन्छ तपाईँहरू तपाईँको भाषामा सम्झिँदाखेरि त्यसको चाहिँ 2 to 8 degree centigrade भनेको चिसोमा कोल्ड चेन मेन्टेन भनेको छ हामीले, त्यो चाहिँ कोल्ड चेन मेन्टेन गरेर त्यसलाई त्यो निकालेर त्यसमा राखेर हामी काठमाडौँ पठाउँछौँ, त्यसको जाँच चाहिँ 3 दिनभित्रमा आउने भनेपछि नेपालमा एक ठाउँ मात्रै छ, अहिले एक ठाउँ मात्रै छ नेपाल सरकारले चाहिँ। अब बिपी कोइराला विज्ञान प्रतिष्ठान धरान र वीर अस्पतालमा दिने भनेर मैले न्युजमा हिजो हेरेको थिएँ। प्रदेश एकसँग चाहिँ तपाईँहरू अहिलेदेखि घुपामा हुनुहुन्छ होइन, प्रदेश एक सरकारले तपाईँहरूसँग कसरी समन्वय गरिरहेको छ? जस्तै कोरोना लागेका चाहिँ व्यक्तिलाई अहिले तत्काल उद्धार गर्नु लागि चाहिँ कसरी चाहिँ योजनाहरू बनाइरहेको छ? योजना राम्रो योजना भएको छ, त्यसको फलस्वरूप बिपीमा पनि आइसोलेसन वार्ड भनेर 10 वटा खोलेको छ र अहिले नेपाली सेनालाई पनि टाढी मोरङको टाढीमा आइसोलेसन वार्ड भनेर खोलेको छ, छुट्टै बेडहरू राख्ने व्यवस्था गरेको छ। नेपाल सरकारबाट पनि जुन अहिलेको लकडाउन पुरै लकडाउन नभनौँ जुन यातायातहरू बन्द गर्ने तपाईँको अब अहिले अस्पतालमा भन्नुपर्दा नि हामीले के भन्छ नेपाल मेडिकल एसोसिएसन र हाम्रो ट्रेड युनियन नेपाल सरी नेपाल मेडिकल एसोसिएसन काउन्सिल मेडिकल काउन्सिल र एसोसिएसनले के भनेको छ भन्दाखेरिमा बिरामीलाई आज उपचार नगर्दा हुने खालका बिरामीहरू उहाँहरूलाई फलोअपमा पछि बोलाउने, इलेक्टिभ अपरेसन भनेको हामीले प्लान गरेका अपरेसनहरू तत्काल नगर्ने र पेइङमा भएका छन् भने त्यस्ता
एक्सटेन्डेड हेल्थ सर्भिस भन्छौँ, इएचएस एक्सटेन्डेड हेल्थ सर्भिस जुन अस्पतालका त्यसलाई हामीले क्लोज गर्ने, त्यो नगर्ने, र ओपिडीमा पनि मिनिमम बिरामी हेर्ने, र जनचेतना के फैलाउनु भने तपाईँले दीर्घकालीन रूपमा खानु औषधि जुन खानु भएको छ त्यसलाई तपाईँले एक महिना एक्सटेन्ड गर्दा हुन्छ भने तपाईँ अस्पताल नआउने। अहिले तत्काल चाहिँ नेपालीलाई चाहिँ यो कोरोना चाहिँ भाइरस लागिहाल्यो भने जस्तै हामीसँग त अहिले स्रोत साधन केही छैन चेक गर्ने, होइन जस्तै यहाँ त डक्टरै डक्टरसँग आफै पनि सुरक्षित छैन, यो अवस्थामा चाहिँ के गर्ने हामीले अहिले? तपाईँले सही कुरा भन्नु, अहिले हाम्रो माग त्यही हो, हाम्रो ट्रेड युनियन नेपाल मेडिकल एसोसिएसनको माग, नेपाल मेडिकल काउन्सिल र हाम्रो चिकित्सकको माग के हो भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई भन्ने छ, त्यसमा चाहिँ हामीले हेलमेट पऱ्यो माथि टाउकोमा लाउने, गगल्स पऱ्यो, तपाईँको मास्क पऱ्यो, पन्जा पऱ्यो, र अर्कै प्रकारको लुगा पऱ्यो, गाउन पऱ्यो, र बुट पऱ्यो। त्यो चाहिँ नेपाल सरकारले अहिले सबैलाई उपलब्ध गराएको अवस्था छ। त्यसमा चाहिँ आज पनि हिजो आजदेखि चिकित्सक साथीहरू आफैले के गर्नुभएछ भने ओटीमा लाउने गाउन, जुन ठाउँमा जस्तो खालको व्यवस्था छ, कपडाहरू एभाइलेबल छ, त्यो प्रयोग गरिरहनु भएको छ। र यसको भनेको मतलब तात्पर्य के भने नेपाल सरकारले जति पनि कार्यक्रम गरेको छ बिस्तारै उसले हामीले अहिले हामी पूर्व तयारीको फेजमा छौँ, कोरोना हाम्रो भित्रिसकेको छैन, तसर्थ हामी पूर्व तयारीको अवस्थामा नेपाल सरकारसँग प्रशस्त समय छ यो तयारी गर्ने, त्यसको त्यो समयलाई नेपाल सरकारले चाँडा छिटोभन्दा छिटो र तीव्र गतिमा उपयोग गर्दैछ, कार्यक्रमहरू आउँदैछन्, तसर्थ हामीले पनि सरकारलाई सहयोग गरिरहेका छौँ। र एउटा बिरामीलाई तपाईँ भन्नुहोस् एउटा बिरामीलाई अहिले सबभन्दा प्रोन भनेको तपाईँको कोरोना लाग्ने संक्रमित हुन सक्ने व्यक्ति को भयो त भन्दाखेरि, किनभने सरकारले के भन्यो 25 भन्दा भेला नहुने, स्कुल बन्द, कलेज बन्द, सिनेमा हल बन्द, क्लब बन्द, जिम बन्द, भनेपछि सर्वसाधारणलाई त हुने चान्स कम भयो किनभने सबैलाई घरभित्रै बस्नु भनेको छ, तर हामी चिकित्सक त बाहिर चिकित्सक त हस्पिटल जानुपर्छ, तसर्थ हामी त एकदम ससेप्टेबल भयो। जस्तै यो कोरोना चाहिँ लगभग 60 वर्ष माथि अलिक वृद्ध वृद्धलाई अनि बच्चाहरूलाई चाहिँ छिटो एट्याक गर्छ भन्ने कुरा आइरहेको छ, के हो यो? तपाईँ के हो भने कोरोना वृद्ध र बच्चालाई भन्नुपर्दा पनि इम्युनिटी कम भएको मान्छेलाई, जसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता जसको कम छ, एड्स एचआइभी एड्स भएका व्यक्तिहरू, क्यान्सर भएका व्यक्तिहरू, डायबिटिज भएका व्यक्तिहरू, प्रेसर हाइपरटेन्सन भएका व्यक्तिहरू, तपाईँको दीर्घकालीन रूपमा औषधि खाइरहेका व्यक्तिहरू, बाथरोगका बिरामीहरू, जो दीर्घकालीन रूपमा अस्वस्थ छन् ती बिरामीहरू, र जो बुढाहरू हुनुहुन्छ, जो बच्चाहरू जसको इम्युनो कम्प्रोमाइज जुन रोगसँग लड्ने क्षमता कम छ, त्यस्तालाई चाहिँ तपाईँको रोग चाँडो लाग्ने र त्यसको मृत्यु दर पनि कम बढी छ। स्योर, जस्तै यो सरकारले चाहिँ अहिले लगभग लगभग भोलिदेखि अथवा यो चैत 9-10 गतिदेखि चाहिँ लकडाउन गर्दैछ, होइन, सबैले आफआफ्नो घरमा बस्नु चाहिँ आह्वान गरिसक्यो, जस्तै यो सेल्फ क्वारेन्टाइन चाहिँ बस्नुपर्छ, आफै बस्छ भनिरहेछ गभर्मेन्टले, होइन, यो सेल्फ क्वारेन्टाइन भनेको के हो, यसमा कसरी अपनाउने, कसरी बस्ने भन्ने अलिकति यो अलिकति विस्तृत बताइदिनुहोस् न। सेल्फ क्वारेन्टाइन, क्वारेन्टाइन भन्नुको मतलब के हो भने आफूलाई अरूबाट छुट्टी राख्ने, जस्तो घरमै सेल्फ क्वारेन्टाइन भनिएको छ, कस्ता व्यक्तिलाई राख्ने, जो व्यक्ति 14 दिनभित्रमा विदेशबाट आउनुभएको छ, जो व्यक्ति नेपाल आउनुभयो चेक गर्दाखेरि कोरोना छैन भने त्यस्ता व्यक्ति पनि सेल्फ क्वारेन्टाइन बस्नु पर्यो, त्यस्ता व्यक्ति र अर्को व्यक्ति जसलाई साधारण रुवा खोकी लागेको छ, साधारण ज्वरो आएको छ, जसलाई कोरोना हुन सक्दछ, त्यस्ता व्यक्तिले कोरोनाले मृत्यु नै हुने भन्ने होइन, किनभने यसको मृत्यु हुन सक्ने क्षमता अघि पनि मैले भने 3% मात्रै छ, 2.8% भनेको थियो चिनको वुहानबाट, अहिले तपाईँको इटलीसम्म पुग्दा 6% भन्ने कुरा आएको छ, तर त्यो क्षमता मार्ने क्षमता कम भएको कारणले गर्दा आफै क्वारेन्टाइन बस्नु पर्यो सेल्फ क्वारेन्टाइनमा। त्यो भनाइ चाहिँ के हो भने सेल्फ क्वारेन्टाइन बस्ने मान्छेले आफ्नै चर्पी प्रयोग गर्नु पर्यो, आफ्नै बाथरुम प्रयोग गर्नु पर्यो, आफ्नो कपडाहरू आफै सिङ्गल युज गर्नु पर्यो, टावलहरू, आफ्नो बेडसिटहरू आफै सिङ्गल युज गर्नु पर्यो, भरसक ढोका लाएर बस्नु पर्यो, र आफू बाहिर निक्ला पनि मास्क लाएर मास्कको प्रयोग गर्नु पर्यो, र आफ्नो कन्ट्याक्टमा कसैले आउनु दिनु भएन, जुन डब्लुएचओले भनेको छ 1 मिटर भनेको छ, होइन, अहिले नेपालमा विभिन्न प्रोटोकलहरू आइरहेको छन्, गाइडलाइन छ, कसैले 2 मिटर पर बस्नुपर्छ पनि भनिरहेका छन्, र डब्लुएचओले भनेको छ 1 मिटरको डिस्टेन्स, जुन सोसियल डिस्टेन्स भनेको छ त्यो मेन्टेन गर्नु पर्यो, र आफूलाई छुट्टै राख्नु पर्यो जसले गर्दा आफूले अर्कोलाई नसरोस्। जस्तै यो आइसोलेसन भन्ने कुरा आएछ, यो आइसोलेसन भनेको चाहिँ के हो? तपाईँलाई अहिले आइसोलेसनको कुरा आयो, तपाईँलाई भरतपुरमा हिजो आइसोलेसन खोलियो भने आइसोलेसन बेड सुरु गयो, अस्थायी अस्पताल बनाइयो, मोरङको टाढीमा बनाइयो, हिजो भर्खर बेलबारी नगरपालिकामा बनायो 15 बेडको, र बिपी कोरामा 10 बेडको छ। जस्तै आइसोलेसन भन्नाले एउटा रुममा एउटा बेड हुन्छ कि त्यहाँभन्दा कतिवटा? होइन, एउटा रुममा एउटा बेड हुँदैन। अहिले आज मैले त्यो एउटा अघि अर्को एउटा बिहान एउटा कुरा गर्दा नि मैले यो कुरा तपाईँले भनेको कुरा उहाँले पनि उठाउनुभयो, जस्तो बेलबारी नगरपालिकामा चाहिँ बेडको फोटोमा हेर्दाखेरि हामीले जस्तो
एक मिटरको डिस्टेन्स भनेका छौँ डब्ल्युएचओले, किनभने सर्छ भनेका छौँ. आइसोलेसनमा बस्ने बिरामी कस्ता भन्दा अघि मैले जुन कुरा गरेँ तपाईँलाई, यदि जे फ्लू सिम्टम भएका, ज्वरो आएका, घाँटी दुखेका, कोरोनाको शङ्का लागेका बिरामी, हामीले अघि नै भन्यौँ यो टेस्ट चाहिँ काठमाडौँ गएर पठाउनुपर्छ भने, कुनै पनि बिरामी आफूलाई शङ्का गरेर विदेशबाट आएको ट्राभलर्स हिस्ट्री छ भने त्यो अन्टिल प्रुभ अदरवाइज, जस्तै तत्काल कोरोनाको शङ्का लाग्यो, कोरोनाको सिम्टम देख्यो, कहाँ जाने अहिले हामी तपाईँलाई भने. र आइसोलेसन जुन गरेको छ अहिले तपाईँलाई मैले, तपाईँले आइसोलेसन जुन बिमारी खोलेको छ अहिले नेपाल सरकारले पूर्वाञ्चलको हकमा, प्रदेश नम्बर एकको हकमा तपाईँको आइसोलेसन खोलेको छ. र अहिले चाहिँ कस्तो भने कोसीमा नै आइसोलेसन भनिएको छ, तर त्यहाँको केस पनि धरानै आएको छ. अब हामीलाई न मलाई शङ्का लाग्यो, एउटा व्यक्तिलाई तपाईँलाई कोही शङ्का लाग्यो भने त्यो व्यक्तिले धरान जान सक्नेछन्. त्यहाँ हेल्प डेस्क छ, हेल्प डेस्कमा गएर तपाईँले त्यहाँनिर चिकित्सकको सल्लाह बमोजिम आइसोलेसनमा भर्ना हुनु. जस्तै जस्तै सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमित भयो भने तपाईँहरू त्यसलाई कसरी चाहिँ लिन सक्नुहुन्छ, त्यसलाई कसरी एडजस्ट गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँहरूलाई उपचार गर्नु गर्न तपाईँ सक्नुहुन्छ? अब अलिकति गाह्रो छ नेपाल सरकारबाट, त्यो सरकारी लेभलमा स्रोत साधन तपाईँहरू कतिको छ? स्रोत साधनको कमी नै छ. तपाईँलाई मैले भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नै छैन हामीसँग, भनेको अहिले अहिले तपाईँ महामारीको नेपाल सुन्नु, नेपालभरिका तपाईँको इमर्जेन्सीमा काम गर्ने, आकस्मिक कक्षमा काम गर्ने चिकित्सकहरूलाई सबै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ त? छैन. छैन भनेपछि सरकारले त्यो लेभलमा काम गर्नु पर्यो, र सरकारले आइसोलेसन मात्रै भएर भएन, भेन्टिलेटरको व्यवस्था, भेन्टिलेटरको व्यवस्था गर्नु पर्यो, आइसियुको व्यवस्था गर्नु पर्यो. जस्तै नेपालमा रोकथामको चाहिँ जुन अवस्था छ, जस्तै नेपालमा यसलाई कोरोना लागिहाल्यो भने यसको रोकथामको अवस्था होइन, र यसको उपचार पद्धति चाहिँ के छ यसको अहिले? तपाईँलाई रोकथाम कसरी गर्ने भन्दा, जुन अहिले भनेर जुन लकडाउनको स्थिति छ, मान्छेहरू एकै ठाउँ भेला नहुने, जुन जुन ठाउँमा कति दिनसम्म एकै ठाउँ भेला नहुने हो होइन, तपाईँलाई सरकारले तपाईँको यो इन्क्युबेसन पिरियड भन्छौँ हामीले, जस्तो तपाईँलाई अब जुन अहिले महामारीको रूपमा फैलिरहेको छ नि, त्यो अवस्थासँग भेला नहुने, र जुन एकदेखि जुन दुई हप्ता तपाईँको इन्क्युबेसन पिरियड छ, हामी जुन सङ्क्रमण यदि त्यो व्यक्तिलाई लाग्यो र त्यो लक्षण देखायो भने त्यो अवस्थामा उसले सार्न सक्ने भयो, र उसलाई ठिक नहुन्छ उसले सार्न सक्ने भयो, त्यति अवस्थासम्म हामी उबाट बच्नु पर्यो. अब र अहिले चाहिँ तपाईँको जुन भिडभाडमा नजाने र हात धुने, मास्क लाउने भनेको छ, हामीले अहिले गर्नुपर्ने, अहिले तत्काल गर्नुपर्ने. जस्तै मास्क चाहिँ कसरी लगाउने त, हामीले त चाहिँ नेपालीलाई साँच्ची भन्यो भने मास्क लाउने आदत छैन होइन. जस्तै हामी एउटा मास्क चार दिनसम्म लगाउँछौँ, त्यो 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 त हुँदैन, त्यो तपाईँलाई मैले भने. र अलिकति यो मास्क लगाउने तरिका कस्तो हो, कति घन्टा लगाउनु पर्छ एउटा मास्क, यो बताइदिनु. तपाईँको अहिले मैले बजारमा देखेको मास्कमा तपाईँको N95 भन्ने एउटा मास्क छ, त्यो अलिकति कस्टली पनि छ, अलिक महँगो छ. अर्को एउटा सर्जिकल मास्क जुन हामीले मिडियामा देख्छौँ, जसको कालाबजारी भइरहेको छ, त्यो एउटा मास्क भयो, त्यो चाहिँ हामी चिकित्सकहरू कति घन्टासम्म लाउने, स्वास्थ्य कर्मीले लाउने मास्क छ. जस्तो N95 मास्क चाहिँ 18 घन्टासम्म लाउन मिल्छ भनेको छ. जस्तै कपडाको मास्क चाहिँ कति दिनसम्म लाउनु, म भन्दैछु तपाईँलाई, N95 चाहिँ 18 घन्टासम्म, र 0.3 माइक्रोन भनेको पार्टिकल, जुन पार्टिकल छ 0.3 माइक्रोन भन्दा सम्मको पार्टिकल त्यसले रोक्ने भएन. र जुन सर्जिकल मास्क छ, तपाईँ हामीले देखेको त्यो कालो हरियो निलो जुन मास्क छ, त्यो सर्जिकल मास्क हो, त्यो चाहिँ 6 घन्टा मात्रै लाउने भनेको छ. र तपाईँले एकताली तपाईँले मास्क लगाइदियो भने, तपाईँले मास्क कसरी लाउने भन्दाखेरि, तपाईँले साबुन पानीले राम्ररी हात धोएर त्यो मास्कलाई दुईतिर समातेर तपाईँले कानमा झुन्ड्याउनुहोस्, नाकमा थिच्नुहोस्, र अगाडि पनि भनेको सबैतिर क्लोज हुनु पर्यो, क्लोज हुनु पर्यो है. त्यो क्लोज भएपछि तपाईँले एकचोटि मास्क खोलेपछि दोस्रोचोटि नलाउने, नलाउने, र त्यो मास्क एकचोटि लगाएको मास्क 6 घन्टाभन्दा उता नलाउने. जस्तै हाम्रो चलन के छ भने, यसरी लगायो मास्क, झुन्ड्याए, भोलि त्यही लगाउने. र यो जस्तो मान्नु यो मास्कको बाहिरपट्टि भयो, यो भित्रपट्टि, मैले मास्क यसरी भित्रपट्टि यसरी लाउँछु भने, तपाईँलाई मान्नु 2 मिनटलाई खोल्नु छ भने, त्यो मास्कलाई सुरक्षित राखेर त्यो मास्क फेरि त्यसरी नै लाउनु पर्यो. तर के छ भने यताबाट पनि लगाइदिने, र यो मास्क यसरी लगाउँदा तपाईँको यो डोरी नमिलेर यता ग्याप भइदिने, त्यो लगाएको चाहिँ फाइदा छैन. र डब्लुएचओले के भन्छ भने, मास्क मात्रै लगाएर कोरोना भाइरस प्रिभेन्सन हुँदैन. मास्कको सँगसँगै, मास्कभन्दा अझै इफेक्टिभ चाहिँ हात धुनु नै हो, किनभने कोरोनाका भाइरसहरू चाहिँ टेबलमा बसेका हुन्छन्, भर्याङमा बसेका हुन्छन्, जुन सर्फेसमा हुन्छन्, र हामीले हात छुँदा त्यसलाई छोइन्छ, त्यो चाहिँ हातबाट सर्छ भनेर. मास्क सँगसँगै हात धोयो भने चाहिँ त्यो इफेक्टिभ भयो, मास्क मात्र चाहिँ इफेक्टिभ छैन. जस्तै जुन अहिले खानेकुराको कुरा अलिकति बजारमा आएको छ, जे पाए त्यही खाँदाखेरि अलिकति कोरोना
चाहिँ लाग्ने डर छ होइन, कस्तो खालको चाहिँ हामीले खानेकुरालाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ खानुपर्छ, अलिकति बताइदिनुहोस् न। मैले त्यही भने तपाईँलाई मैले अघि पनि भने काँचो खानेकुरा खानु भएन, राम्ररी पाकेको खानेकुरा खानु पर्यो। खानेकुरा भन्दाखेरि अझै मासुमा जोड दिँदैछु म, मासुमा तपाईँको बन्दैन खाने मासु खाने मासु खाने मासु खाने आफूले विचार पुऱ्याउने सी फुडहरू खाँदाखेरि आफूले प्रिकसन अपनाउनु पर्यो, कस्तो खालको ठाउँबाट आइरहेछ, कहाँबाट आइरहेछ, किनभने मार्केटमा तपाईँको हामीले अहिले बाहिरबाट चाइनाबाट आएको सी फुडहरू छ, पहिलादेखि स्टोर गरेका डिपार्टमेन्ट स्टोरमा जानु जाने फ्रोजन मासुहरू छन्, त्यस्ता मासुहरू खाँदाखेरि राम्ररी पकाएर खाने र 2 घन्टाभन्दा बढी रुम टेम्परेचरमा नराख्ने, डिफ्रिज गरेर राख्ने, फेरि पकाउँदाखेरि 60-70 डिग्रीमा तताएर मात्रै खाने र प्रत्येक त्यो मासु जुन हात धोएर मात्रै खाने छुने र जुन बाहिरतिर मार्केटमा जुन काँचो मासु जसरी पाइरहेको त्यो मासु ल्याएर जुन भयो नि राम्ररी पकाएर खानु पर्यो। जस्तै लुगाबाट पनि सर्छ भन्ने कुरा छ नि, तपाईँलाई मैले भने अब तपाईँ एउटा मार्केटमा जानुभयो त्यहाँ कोरोना भएको बिरामीले, किनभने अघि भने कोरोना कसरी सर्छ तपाईँलाई यहाँबाट, कोरोना कसरी ट्रान्समिसनबाट सर्छ, तपाईँ त्यहाँ आउनुहुन्छ म कोरोना सङ्क्रमित मैले हाँछ्यौँ गर्दा यसको थुक्का छिटाबाट सर्ने भयो, तपाईँलाई मैले सिगान पुछेँ यहाँनिर सिगान कुनै कपडामा लगायो अथवा कुनै भित्तामा लगायो त्यो मान्छे अर्कोले छोयो भने त्यो हातबाट सर्ने भयो, भनेपछि तपाईँले मैले तपाईँले मास्क लाउनु भयो तर मैले हाँछ्यौँ गर्दा तपाईँको जिउमा पर्न सक्छ नि त, त्योबाट अर्कोलाई सर्ने भयो। हस् धन्यवाद, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भने नेपाल सरकारले जति पनि कार्यहरू गरेका छन् र स्वास्थ्य मन्त्रालयले जति गरेको त्यो सराहनीय छ र जनताहरूले चाहिँ अहिलेको अवस्थामा जस्तो कि अहिले तपाईँलाई मैले देखिरहेछु सरकारले लकडाउन गरेर बिदा दिइरहेछ, स्कुल कलेज कर्मचारीलाई बिदा दिइरहेछ, उहाँहरू चाहिँ घुम्न जा गइरहनु भएको छ, तपाईँलाई त्यो बिदा घुम्न दिएको होइन, त्यो बिदा र हस्पिटल तपाईँले अहिले हस्पिटल बिदा भयो भने अहिले कोठी निकाल्ने समय होइन तपाईँको, अहिले तपाईँको हेड ट्रान्सफर गर्न म जान्छु, मेरो डन्डीपुर आए म हस्पिटल जान्छु, म अहिले सुगरको औषधि खान्छु म चेन्ज गर्ने हस्पिटल जान्छु, म मेडिकल चेकअप गरेर हस्पिटल जनरल होल बडी चेकअप गर्छु भन्ने समय होइन, तसर्थ तपाईँहरू अस्पतालमा भिडभाड नगरिदिनु होला, तपाईँहरूले गर्दा हामीलाई पनि सर्न सक्छ, चिकित्सकहरूले पनि सर्न सक्छ किनभने हामी हस्पिटलमा छौँ र तपाईँलाई पनि सर्न सक्छ किनभने विभिन्न खालका व्यक्तिहरू त्यहाँ आउनुहुन्छ र घरमै बसिदिनु होला, साबुन पानीले पटक पटक हात धुइदिनु होला र मास्क प्रयोग गरिदिनु होला र राम्ररी पकाएर खाइदिनु होला र पर्सनल हाइजिन मेन्टेन गरिदिनु होला र विदेशबाट आउनुभएको कोही हुनुहुन्छ भने तपाईँ आफै बुझेर चाहिँ आफूलाई सेल्फ क्वारेन्टाइनमा 14 दिनसम्म तपाईँ आफ्नै सेल्फ क्वारेन्टाइनमा बसिदिनु होला र आफू बचेर अरूलाई पनि बचाइदिनु, हार्दिक अनुरोध गर्छु। हस् धन्यवाद, आजको अङ्कमा डाक्टर देव घिमिर हुनुहुन्थ्यो, आज हामीले कोरोनाको विषयमा छलफल गऱ्यौँ र यस र यो रोगप्रति कसरी बच्ने र कसरी बचाउने भन्ने विषयमा छलफल गऱ्यौँ। आगामी हप्ता अर्कै अङ्कमा पुनः अर्कै अतिथिसँग भेट गर्दै आजबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।